अलिकति स्ट्रङ कडा खालको चाहिँ एउटा निर्देशन जारी भएको छ सेपबाट यहाँको पोर्चुगलको इमिग्रेसनबाट र त्यसको विरोधमा यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम प्लेटफर्म अफ इमिग्रेसन एन्ड नेसनालिटी भनेर हामी विभिन्न देशका चाहिँ सङ्गठनहरूको एउटा साझा मञ्च खडा गरेका छौँ हामीले। त्यो साझा मञ्चले आयोजना गरेको हो र त्यसमा गैरावासीय नेपाली सङ्घ पोर्चुगल पनि सदस्यको रूपमा रहेको छ र गैरावासीय नेपाली सङ्घ पोर्चुगलले यहाँ रहेका नेपाली आप्रवासीहरू जति हुनुहुन्छ करिब करिब 10,000 भन्दा बढी नेपाली आप्रवासीहरूसँग रेसिडेन्ट कार्ड छैन, उहाँहरूको बसोबास अनुमति पत्र छैन, त्यसमध्ये आधाभन्दा बढीसँग चाहिँ सेन्जेन भिसा नभएको अवस्था छ र जुन सेफले निर्देशन जारी गरेको छ त्यो निर्देशनले सेन्जेन भिसा नभएकाहरूको लागि धारा 88 लिगल हुने प्रक्रियालाई पूर्णत बन्द गरेको छ। त्यसको विरुद्धमा केन्द्रित रहेर हामीले आज यो कार्यक्रमको आयोजना गरेका हौँ र आज निकै ठुलो सहभागिता रहेको छ। गैरावासीय नेपाली सङ्घ पोर्चुगल लगायत करिब 10 भन्दा बढी विभिन्न देशका संस्थाहरू मिलेर बनेको यो प्लेटफर्म अफ इमिग्रेसन एन्ड नेसनालिटीको आयोजनामा भएको कार्यक्रममा सहभागी भएका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यसभन्दा अगाडि पोर्चुगल स्थित विभिन्न राजनीतिक पार्टीका करिब 6 प्रमुख राजनीतिक पार्टीका नेताहरूलाई भेटेका छौँ संसद भवनमै गएर र संसद भवनमा गएर हामीले चाहिँ उनीहरू हाम्रो मागको बारेमा हामीले कुरा गरेका छौँ र अहिले यो अन्तिम यो चरणको कार्यक्रमको अन्तिम मुभमेन्टको रूपमा यो कार्यक्रम आयोजना गरेको छ।